दर्शकबिन नमस्कार, यहाँहरूलाई खबर नेपाली सेवामा स्वागत छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य अनि ताजा खबर लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक गर्नुहोला। अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब खबर विस्तारमा। संसदीय समितिले भिभिआइपी र भिआइपीहरूलाई मापदण्ड विपरीत दिएको सुरक्षा अधिकृत सवारी चालक र भान्सेहरूलाई 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले भिभिआइपी र भिआइपीहरूलाई मापदण्ड विपरीत उपलब्ध गराएको सुरक्षा अधिकृत सवारी चालक र भान्सेहरूलाई 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले उनीहरूलाई फिर्ता गरी आफ्नो दरबन्दी भएको ठाउँमा पठाउन र समितिलाई जानकारी गराउन पनि अनुरोध गरेको छ। यसैगरी सरकारका मन्त्री तथा पदाधिकारीहरूले नियमानुसार पाउने भन्दा बढी सवारी साधनहरू प्रयोग गरेको भएमा सो पनि फिर्ता गर्न समितिले निर्देशन दिएको छ। यसैगरी समितिले सरकारले अत्यावश्यक सेवाका कार्यालयहरू सार्वजनिक बिदाको दिनमा पनि खोल्ने निर्णय गरेकोमा कार्यान्वयनमा प्रभावकारिता नभएकोले सो निर्णय कार्यान्वयन गर्न पनि निर्देशन दिएको जनाएको छ। चीनको विदेश मन्त्रालयले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 7 दिने भ्रमणको औपचारिक घोषणा गरेको छ। बिहिबार चीनको परराष्ट्र मन्त्रालयले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता माओ निङले प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण हुन लागेको विषयमा जानकारी दिएकी हुन्। नेपालले पनि बिहिबार नै परराष्ट्र मन्त्री मार्फत विज्ञप्ति जारी गरी प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणको औपचारिक घोषणा गरेको थियो। चीनले भने बिना कुनै सार्वजनिक विज्ञप्ति नियमित पत्रकार सम्मेलनमा प्रचण्डको भ्रमणको विषय सार्वजनिक गरेको हो। कूटनीतिक परम्परा अनुसार भ्रमणमा जान लागेको र हुन लागेको मुलुकले एकसाथ विज्ञप्ति जारी गर्ने भए पनि यसपटक चीनले फरक ढङ्गले प्रचण्डको भ्रमणबारे जानकारी सार्वजनिक गरेको हो। बिहिबार आयोजित पत्रकार सम्मेलनको सुरुवातमा चिनिया विदेश मन्त्रालयकी प्रवक्ता माओ निङले प्रचण्डको भ्रमणबारे जानकारी गराएकी थिइन्। आफैले तोकेको समय सीमा कटेपछि गण्डकी प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूले बल्ल सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। मन्त्री परिषदको मङ्गलबार बसेको बैठकले सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरे अनुसार बिहिबार साँझ सार्वजनिक गरेको हो। सार्वजनिक सम्पत्ति विवरण अनुसार अधिकांशको पुर्ख्यौली घरजग्गा नै र ऋण देखाएका छन् भने स्काभेटर, ट्र्याक्टरदेखि बन्दुक र भैँचीसम्म आफ्नो नाममा सम्पत्ति रहेको मन्त्रीहरूले खुलाएका छन्। गण्डकी प्रदेश सरकारले मन्त्री परिषदका सदस्यले नियुक्त भएको मितिले 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने गरी आचार संहिता जारी गरेको थियो। गत वैशाख 14 गते नियुक्त मुख्यमन्त्री सुरेन्द्रराज पौडेलले 29 वैशाखमा मन्त्री परिषदलाई पूर्णता दिएका थिए। मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेसँग गोर्खा, काठमाडौँ, भक्तपुर र कपिलवस्तुमा पैतृक जग्गा रहेको खुलाएका छन्। पाण्डेको गोर्खामा 5 रोपनी 10 आना 1 दाम जग्गा र घर छ भने काठमाडौँ महानगरपालिका वडा नम्बर 3 मा 212 वर्गमिटरमा घर जग्गा छ। दुवै उनले पैतृक सम्पत्ति देखाएका छन्। सम्पत्ति विवरणमा उल्लेख भए अनुसार पाण्डेसँग 42 तोला सुन, 500 तोला चाँदी छ भने जग्गा बिक्री गरेर 2 सेट हिरा किनेको देखाएका छन्। तलब सुविधाबाट 1 सेट मोती किनेको पनि पाण्डेले आफ्नो सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। व्यवसाय, तलब र जग्गा बिक्रीबाट एभरेस्ट बैङ्कमा 24,96,000 मौजदता रहेको मुख्यमन्त्री पाण्डेले खुलाएका छन्। पत्नी बिना पाण्डेको नाममा प्रभु बैङ्कमा 60 लाख रुपैयाँ तलब तथा उत्पादन मार्फत जग्गा गरेको मुख्यमन्त्री पाण्डेले उल्लेख गरेका छन्। छोरा सुयोगराज पाण्डेको ग्लोबल आइएमए बैङ्कमा 1,56,000 बैङ्क मौजदात देखाएका छन्। नाबालिका छोरीसहित आधा शरीर जलेको अवस्थामा आफ्नै घरभित्र मृत फेला परेका आमा छोरीको हत्या प्रेम सम्बन्ध लुकाउन पूर्व प्रेमीले गरेको खुलेको छ। सल्यानको त्रिवेणी गाउँपालिका 2 झालेढुङ्गा थापा टोलकी 29 वर्षीय रेवती थापा र उनकी 9 महिनाकी छोरी रितुको भदौ 30 गते बिहान आफ्नै घरभित्र कोठामा शरीरको आधा भाग जलेको अवस्थामा शव फेला परेको थियो। यो हत्याकाण्डमा रेवतीका पूर्व प्रेमी सिद्धकुमाक गाउँपालिका 2 का 28 वर्षीय कर्णबहादुर बस्नेतले गरेको तथ्य खुलेको जिल्ला प्रहरी प्रमुख डीएसपी नवीन कार्कीले बताएका छन्। दुबईबाट 26 गते घर आएका कर्णबहादुर 2 दिन घरमै बसेर 29 गते राति पौने 10 बजेतिर रेवतीको घरमा पुगेका थिए। जतिखेर रेवतीका आमा छोरी सुतिरहेका थिए, कर्णले ढोका ढकढकाएर ढोकढक पारेपछि रेवतीले को हो भन्दा कर्णले आवाज दिए।
रेवतीले आवाज चिन्न साथ ढोका खोलिदिन्। ढोका खोल्न साथ कर्णले रेवतीको घाँटी न्याकेर कपडाले कसे। उनी बेडमै लडेपछि त्यसैमा पेट्रोल छर्केर आगो सल्काइदिए। रेवतीसँगै 9 महिनाकी छोरी रितु मस्त निन्द्रामा थिइन्। बेडमा पेट्रोल छर्केर आगो झोसिएपछि त्यो दन्कियो। त्यो आगोले 9 महिनाकी रितुका साथै उनकी आमाको मृत्यु भएको डिएसपी कार्कीले बताए। आमा छोरीको शरीर आधा जलेको अवस्थामा मृत फेला परेको थियो। कर्णबहादुरको घर रेवतीको भन्दा झन्डै 32 किलोमिटर टाढा छ। घटना घटाएपछि कर्ण नजिकैको गाउँमै एकजनाको घरमा बास मागेर बसे। त्यहाँबाट कर्ण बिहान 3 देखि 4 बजेतिर उठेर आफ्नो घरतर्फ लागे, डिएसपी कार्कीले बताएका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले 2079 सालको माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक गरेको छ। कार्यालयका अनुसार 75,897 जना 66.97% को ग्रेड वृद्धि भएको छ। कार्यालयले साउन 26 र 27 गते सञ्चालन गरेको ग्रेड वृद्धि परीक्षामा 1,13,313 परीक्षार्थी सहभागी भएका थिए। ग्रेड वृद्धि परीक्षाको नतिजामा कुनै विषयको ग्रेडमा चित्त नबुझे पुनर्योग गर्न चाहने विद्यार्थीहरूले 15 दिनभित्रमा सम्बन्धित शिक्षा विकास तथा समन्वय एकाइ वा परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 मा निवेदन दिन सक्ने बोर्डले जनाएको छ। प्रकाशित नतिजामा प्राविधिक वा अन्य कुनै कारणले त्रुटि भई नतिजा प्रकाशन हुन नसकेको भए एकाइको सिफारिसमा 6 महिनाभित्र यस कार्यालयमा निवेदन दिनुपर्ने बोर्डले बताएको छ। कोशीका पूर्व मुख्यमन्त्री उद्धव थापाले कोशीमा आफू नेतृत्वमा सरकारभन्दा पार्टीभित्रैबाट असहयोग भएको गुनासो गरेका छन्। बिहिबार सुरु भएको काङ्ग्रेस केन्द्रीय समिति बैठकमा धारणा राख्दै कोशी प्रदेश सभापति थापाले कोशी प्रदेश सभाको अङ्कगणितका कारण मात्र सरकार बन्न कठिन भएकोले राजनीतिक निर्णय आवश्यक परेको स्पष्टीकरण दिएका छन्। कोशीमा काङ्ग्रेस नेतृत्वको सरकारभन्दा पार्टीका नेता र शुभेच्छकहरूले साथ दिनुपर्नेमा नदिएको उनको गुनासो गरेका छन्। पार्टी र पार्टीका नेताहरूबाट सहयोग हुन्छ भन्ने लागेको थियो, जसले सहयोग गर्नुभएको छ, हामी धन्यवाद दिन चाहन्छौँ उनले भने। कोशीमा उद्धव थापाको नेतृत्वमा बनेको सत्ता गठबन्धनको सरकार दुवै पटक सर्वोच्च अदालत आदेशमा बदर भएको थियो। पछिल्लो पटक 4 भदौमा थापाले लिएको विश्वासको मतलाई अवैधानिक भन्दै सर्वोच्च अदालतले एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्री नियुक्तिको परमादेश दिएको थियो। गृह मन्त्रालयले सुदूरपश्चिमको पर्यटकीय क्षेत्र रामारोसन प्रवेश गराउन 25 देशका पर्यटकलाई अनुमति दिएको छ। रामारोसन घुम्न आएका पर्यटकहरूलाई स्थानीय प्रशासनले रोक लगाएको थियो, तर गृह मन्त्रालयले विदेशी पर्यटकलाई रामारोसन प्रवेशमा कुनै अवरोध नगर्न भन्दै अनुमति दिएको हो। गृहको आदेशपछि पर्यटकहरू रामारोसन भ्रमणमा निस्किएका हुन्। जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख सन्तोष ठाठकले गृह मन्त्रालयले यहाँ आइपुगेका पर्यटकलाई रामारोसन प्रवेशमा रोक नलगाउन र शङ्कास्पद काम गर्ने व्यक्तिलाई नियन्त्रणमा लिन भनेका छन्। उनका अनुसार विदेशी पर्यटकको निगरानीका लागि प्रहरीको समूह समेत रामारोसन क्षेत्रमा जानेछ। 39 जना रामारोसन क्षेत्रमा पुगेर रोकिएका थिए। 22 जना अछाम प्रवेश गर्ने विभिन्न स्थानमा रोकिएका थिए। गृहको आदेशसँगै पर्यटकहरू रामारोसन क्षेत्रमा प्रवेश गर्न थालेको अछाम प्रहरीले बताएको छ। सामाजिक सञ्जालबाट जोडिएको विभिन्न देशका 2000 बढी पर्यटक रामारोसन घुम्न आउन लागेका हुन्। उनीहरू भारत, अमेरिका, क्यानाडा, पोल्यान्ड, इटली, रसिया, स्विडेन, इजरायल, फ्रान्स, स्पेन, जर्मन, थाइल्यान्ड, जापान सहित 25 देशका पर्यटक सो क्षेत्रमा पुगेका छन्। 3000 भन्दा बढी विदेशी नागरिकले 1 देखि 2 महिनासम्म रामारोसन क्षेत्रमा बस्न चाहेको जिल्ला प्रशासन कार्यालय अछामले जनाएको छ। समुद्र सतहबाट करिब 2500 मिटर उचाइमा रहेको रामारोसन क्षेत्र 12 बन्ड 18 खण्डको नामले परिचालित छ। 12 वटा ताल र 18 वटा घाँसे मैदान रहेको सो क्षेत्र करिब 5 देखि 7 किलोमिटर रेडियसमा फैलिएको छ। 1.5 किलोमिटर क्षेत्रमा फैलिएको जिङ्गाले ताल छ भने एउटै घाँसे मैदान 700 रोपनीमा फैलिएको छ। सुनसरीको इनरवा नगरपालिका 3 का 32 वर्षीय नगेन्द्र भगवतलाई दाइजो नल्याएको न्युमा श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। श्रीमती निकिता चौधरीको शनिबार राति हत्या गरेको भन्दै माइती पक्षले उजुरी दिएका आधारमा भगवतलाई नियन्त्रणमा लिएको सुनसरीका प्रहरी परीक्षक विपिन रेग्मीले जानकारी दिएका छन्। विराटनगर महानगरपालिका 17 मटेरुवाकी 23 वर्षीय चौधरीको हत्या गरेको आरोप भगवतमाथि छ। उनले 21 महिना अगाडि विवाहका बेला चौधरीसँग 32 लाख नगद, 8 तोला सुन, 90 तोला चाँदी र 1 मोटरसाइकल दाइजोमा ल्याएका थिए।
थप दाइजो नल्याएको भन्दै चौधरीको हत्या गरेको माइती पक्षको आरोप छ। हत्या भएपछि भगतलाई जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान तथा कारबाहीको प्रक्रिया अघि बढाएको छ। थप दाइजो माग्दै दिदीको हत्या गरेको भन्दै मृतकका भाइ राकेशले कारबाही गर्न माग गरेको प्रहरीले जनाएको छ। उनीहरूको 11 महिनाको छोरा समेत रहेको जनाएको छ। माइती पक्षले नाबालक छोराको समेत जीव ज्यानको सुरक्षा गरिदिन प्रहरी समक्ष आग्रह गरेका छन्। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले शिक्षकको माग पूरा गर्दा राज्यलाई अरबौं भार पर्ने बताएका छन्। शिक्षकलाई पेन्सन पाउन स्थायी शिक्षणको अवधि नपुगेमा 10 वर्षसम्म अस्थायी शिक्षण अवधि गणना गर्नुपर्ने आन्दोलनरत शिक्षकहरूको माग पूरा गर्दा अरबौं भार पर्ने बताएका हुन्। खड्काले स्थायी शिक्षणको अवधि 7 वर्षसम्म गणना गरेर पेन्सन दिन सकिने बताएका छन्। बिहिबार सुरु भएको नेपाली काङ्ग्रेस केन्द्रीय समिति बैठकमा पार्टी उपसभापति समेत रहेका कार्यवाहक प्रधानमन्त्री खड्काले शिक्षक आन्दोलनमा विषयमा जानकारी गराएका थिए। स्थायी भएको अवधिले पेन्सनमा जान पुगेन भने 7 वर्ष अस्थायीको अवधि थपेर पेन्सन दिने अवस्था विधेयकमा गरिएको छ। उहाँहरूले 7 लाई बढाइदिनु पर्ने वा खुला गरिदिनु पर्ने भन्नुभएको छ। त्यो गर्दा अर्ब अन्तर देखिने भयो, खड्काले बैठकमा सुनाए। राज्यलाई आर्थिक भार पर्ने र संविधान विपरीत हुने बाहेक शिक्षकका सबै माग पूरा गर्न सरकार तयार रहेको उनले बताएका छन्। अहिले अर्थतन्त्रको अवस्थाका कारण र संविधान विपरीत हुने कुरा बाहेक सबै सकारात्मक कुरा सरकार तयार छ, खड्काले भने। शिक्षकहरूको मागका विषयमा शिक्षा मन्त्रालयका सचिवलाई वार्ता गर्न निर्देशन पनि दिए पनि शिक्षकहरूले वार्ता गर्न नमानेको बताएका छन्। शिक्षकहरूको मागेको विषयमा आफूले शिक्षा मन्त्री, कानुन मन्त्री र मन्त्रालयका सचिवहरू राखेर छलफल गरेको पनि खड्काले बैठकमा बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मागहरू सरकार समक्ष राख्न पाउने वैकल्पिक विधिहरू हुँदाहुँदै विद्यार्थीहरूको पढ्न पाउने अधिकार कुण्ठित नगर्न आन्दोलन शिक्षकहरूलाई आग्रह गरेको छ। बिहिबार विज्ञप्ति जारी गर्दै आन्दोलनको वैकल्पिक उपाय अपनाउन र विद्यालय बन्द नगर्न भनेको हो। शिक्षकहरूले आफ्ना मागहरू सरकार समक्ष राख्न पाउने वैकल्पिक विधिहरू हुँदाहुँदै विद्यार्थीहरूको पढ्न पाउने अधिकार कुण्ठित नगर्न सम्पूर्ण शिक्षक सङ्गठनप्रति हार्दिक अनुरोध गर्दछौँ, महामन्त्री मुकुल ढकालले जारी गरेको विज्ञप्तिमा भनेको छ। विद्यार्थीहरूको उज्जवल भविष्य सुनिश्चित गर्न पनि शिक्षकहरूको हक हित सुनिश्चित हुनुपर्ने रासोपाले बताएको छ। तर शिक्षकहरूले आफ्नो पेशागत हकितका लागि एकजुट हुने नाममा राजनीतिक दलको भातृ सङ्गठनका रूपमा रहन नहुने हाम्रो नीति रहेको छ। शिक्षकहरूको पेशागत विकासका मागहरू हामी एकै ठाउँमा उभिन तयार छौँ, रासोपाले भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो संवेदनशील विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 का सम्बन्धमा विभिन्न सरोकारवाला निकायहरूसँग निरन्तर छलफल गरिरहेको बताएको छ। यस्तै सरोकारवाला र विज्ञहरूसँग परामर्श गरी रासोपाले यस विधेयकमा सम्बन्धमा आफ्नो धारणा तथा संशोधन प्रस्ताव राख्ने विज्ञप्तिमा उल्लेख गरेको छ। नेपाल आयोग निगमले 14.2 केजी भन्दा बढी क्षमताका ग्यास सिलिन्डर प्रयोग नगर्न आग्रह गरेको छ। निगमले बिहिबार एक विज्ञप्ति जारी गर्दै सो क्षमताभन्दा बढीका सबै प्रकारका सिलिन्डर गैर कानुनी भएको जनाएको छ। विभिन्न स्थानमा 50 केजी र 450 केजी क्षमताका सिलिन्डरहरू समेत एलपी ग्यास भरी बिक्री वितरण भएको भन्दै निगमले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। निगमले यस्ता सिलिन्डरहरूको प्रयोग नगर्न उपभोक्तालाई अनुरोध समेत गरेको छ। बढी क्षमताका सिलिन्डरमा ग्यास भरी बिक्री वितरण गर्न विभिन्न उद्योगले अनुमति माग गरे पनि निगमले अनुमति नदिएको स्पष्ट गरेको छ। निगमले एलपी ग्यास विनियमावली 2065 अनुसार अनुमति दिएको छैन। विज्ञप्तिमा भनिएको छ 14.2 केजी भन्दा बढी 50 केजी र 450 केजी क्षमताका सिलिन्डरहरूमा ग्यास भरी बिक्री वितरण गरिरहेको भए त्यस्ता सिलिन्डरमा ग्यास भरी बिक्री वितरण गर्ने कार्य तुरन्त बन्द गर्न यसै सूचना मार्फत जानकारी गराएको छ। विज्ञप्तिमा भनिएको छ निर्धारित तौलभन्दा बढी क्षमताका सिलिन्डरहरूमा ग्यास भरी बिक्री वितरण गरेको पाइएमा कारबाही गरिने पनि निगमले जानकारी दिएको छ। अमेरिकामा बसेर मानव बेचबिखन गरेको आरोपमा पक्राउ परेका मृदुल भन्ने हस्त गौतम विरुद्ध मुद्दा दर्ता भएको छ। सरकारी वकिलको कार्यालय काठमाडौँले बिहिबार काठमाडौँ जिल्ला अदालतमा हस्त गौतम विरुद्ध मुद्दा दर्ता गरेको सहायक न्यायाधिवक्ता चन्द्र सञ्जेलले जानकारी दिएका छन्। उनका अनुसार हस्त गौतम विरुद्ध 4 वटा कसुरमा मुद्दा दर्ता भएको छ। सहायक जिल्ला न्यायाधीशका संयोजकले उनी विरुद्ध मानव बेचबिखन, ओसार पसार कसुर, सङ्गठित अपराध, ठगी र एकीकृत कसुरमा मुद्दा दायर भएको बताएका छन्। 4 वटा छुट्टै फाइलहरू छन्। प्रतिवादीहरू पनि फाइल अनुसार फरक छन्, उनले भने। उनका अनुसार पहिलो फाइलमा 6 जना, दोस्रोमा 4 जना र तेस्रोमा 5 जना र चौथो फाइलमा
3 जनालाई प्रतिवादी बनाएर मुद्दा लगाएको छ, जसमध्ये हस्त गौतमलाई 3वटा फाइलमा मुख्य प्रतिवादी बनाएको छ। यस प्रकरणमा अर्का 1 जना प्रतिवादीलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनी कमल तामाङ हुन्। उनी भने 4वटै फाइलमा प्रतिवादी बनाएको छ। ज्योति कुँवर भन्ने व्यक्ति पनि प्रहरीको हिरासतमा छन्। अरू 2 जना प्रतिवादी पूर्ण लामा र भक्त कुमार काफ्ले भन्ने व्यक्ति पनि फरार रहेका छन्। रुकुम घर भई अमेरिकाको टेक्सास बस्दै आएका उनीमाथि मानव बेचबिखन अनुसन्धान ब्युरोले अनुसन्धान गरेको थियो। उनी गत भदौ 20 गते पक्राउ परेका थिए। उनी विरुद्ध ब्युरोमा 35 जनाले जाहेरी दिएका छन्। 30 जना पीडित काठमाडौँ र 5 जना दाङमा छन्। गौतम सहितको समूहले 200 जना बढी नेपाली नागरिकसँग पैसा लिएर अमेरिका पठाइसकेको बयान बताएका थिए। कतिपयलाई भने उनले अलपत्र पारेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कार्यशैलीमा प्रश्न उठाउँदै युवाहरूले राष्ट्रिय सभा गृह अगाडि गरिरहेको विरोध प्रदर्शनमा बुधबार फरक दृश्य देखिएको छ। फुटपाथ व्यवसायहरूको वैकल्पिक व्यवस्थापनको माग गर्दै अभियन्ता इनफ इज इनफ र चौ न्यौपानेले काठमाडौँ महानगरपालिका अगाडि मङ्गलबारदेखि उभिएर विरोध प्रदर्शन गरिरहेका थिए। त्यसै क्रममा उपत्यका विभिन्न क्याम्पसहरूमा अध्ययनरत कानुनका विद्यार्थीहरूले संविधान पढेर विरोध गरेका छन्। हामीले गरिरहेको विरोधको समर्थनमा आज कानुनका विद्यार्थीहरूले संविधानको दिवसको अवसरमा संविधान नै पढ्नु भएको थियो। संविधानमा उल्लेख भएको बाँच्न पाउने, जिउन पाउने लगायतका मौलिक अधिकार मेयर बालेनको कानुनसम्म पुगोस् भनेर विद्यार्थीहरूले पढेका हुन्, सहभागी अभियन्ता परशुज मैनालीले भनेका छन्। मङ्गलबार दिउँसो 1 बजेदेखि राष्ट्रिय सभागृह अगाडि उभिएका 2 अभियन्ताहरू अहिलेसम्म निरन्तर उभिरहेका छन्। उनीहरूले 77 घण्टा उभिएर विरोध गर्ने घोषणा गरेका छन्। बुधबार श्रमिक नेता समेत रहेकी नेपाली काङ्ग्रेसी सांसद रमा कोइराला पौडेलले पनि अभियन्तालाई साथ दिँदै विरोध कार्यक्रममा सहभागिता जनाएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको 14औं महाधिवेशनमा परिवारका अन्य सदस्यहरूले सहयोग गरेको भए अहिलेको परिणाम नआउने बताएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय बीपी नगरमा आयोजित बीपी साहित्य महोत्सवको तेस्रो दिनको कार्यक्रममा परिवारले बुझेको बीपी विषयक अन्तर संवाद कार्यक्रममा बीपीले लिएको राष्ट्रिय मेलमिलापको नीति अहिले पनि सान्दर्भिक भएको जनाउँदै कोइराला परिवारका सदस्यहरू एकै ठाउँमा उभिने परिस्थितिमा नआएसम्म कार्यकर्ताहरूले दुःख पाइरहने दावी गरेका छन्। उनले पार्टीको नेतृत्व लिने कुरा सबै परिवारकै सदस्यमा मात्र भर नपर्ने भन्दै देशभरका कार्यकर्ताको भावना र सुझाव बमोजिम नै आफूले पार्टीको 14औं महाधिवेशनमा प्रतिस्पर्धा गरेर सम्मान पाएको बताएका छन्। उनले भने, मैले पाउने सम्मान पाएकै छु, तर महाधिवेशनमा तपाईहरूले साथ दिएको भए यस्तो हालत हुँदैन थियो। पार्टी मिलाउने कुरा परिवारका सदस्य मिलाए जस्तो सजिलो हुन्न रहेछ। नेता कोइरालाले आफूहरू कोइराला परिवारका सदस्यहरूलाई सधैँ साथमा लिएर हिँड्न चाहेको भन्दै आगामी दिनमा मिलाएरै जाने भनेर डाक्टर शशाङ्क र सुजाता कोइरालाले भनेको कुरामा आफू विश्वस्त भएको बताए। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री तथा बीपी पुत्र डाक्टर शशाङ्क कोइरालाले पार्टीका कार्यकर्ताहरूको सुझाव बमोजिम आफू चल्ने गरेको भन्दै 14औं महाधिवेशनमै आफू सभापतिमा उम्मेद्वार बन्न खोजेको जनाएका छन्। आफू 15औं महाधिवेशनमा समेत सभापतिको आकाङ्क्षी रहेको बताएका छन्।